मलाई जन्म दिनुभएको आमा अङ्गीकृत वैवाहिक अङ्गीकृत नागरिक हुनुहुन्छ। तर देशको सवालमा म चाहिँ उहाँलाई राजनीतिक अधिकार नदेऊ भनेर भन्छु कि त्यत्रो भिडमा 10-20 जना पनि गलत निस्क्यो भने हामी कहाँको बस्ने? नेपाल नरहे नेपाली कहाँ बस्ने? कहाँ गएर राजनीति गर्ने? कहाँ गएर आफ्नो यो मेरो मातृभूमि हो भन्ने? हैन, नागरिकताको सवालमा, राष्ट्रियताको सवालमा, अखण्डताको सवालमा सम्झौता गर्न सकिँदैन, गर्नु हुँदैन। यदि कसैले गर्छ भने ऊ शुद्ध नेपाली होइन। जब मधेस केन्द्रित नेताहरू जसले आफूलाई मधेसको प्रतिनिधित्व गर्छु भनेर दाबी गर्यो र उनले कालापानीको विषयमा मौन बस्यो, त्यो कुराले मलाई पीडा दियो। पुनः ठगिएको। पहिला ठुला पार्टीबाट ठगिएका थिए, ठुला पार्टी खराब छन् भनेर मधेस केन्द्रित दल आएर यिनले पनि ठग्ने काम नै गरे। किनभने दल बदलेर दायित्व बदलिँदैन। पार्टीको नाम जेसुकै राखे पनि ती पात्र र तिनका पृष्ठभूमि सँगसँगै आउने हो नि त। त्यही भएर कुनै नेता मिल्दैमा वा छुट्दैमा खासै तात्विक फरक पर्दैन, किनभने उहाँहरूले केही खास किसिमको काम गरिसकेको हुँदैन। र त्यही भएर अङ्ग्रेजीमा भन्ने हो भने अल आर टेस्टेड नट ट्रस्टेड। जनता समाजवादी पार्टीमा देखिएका अनुहारहरू टेस्टेड हुन्, ट्रस्टेड होइनन्। जसपाका 10 जना नेतृत्वले अर्को 10 जनालाई मौका नदिने हो भने त्यो विभेद भएन? नयाँ पुस्ता आउनु पर्दैन थियो? नयाँ नेतृत्व स्वीकार्नु पर्दैन थियो? 62 देखि लिएर 6 र बाबुरामजीको विषयमा के छ भने उहाँको विद्वत्ताको उचाइ धेरै राम्रो छ, तर त्यो माटोसँग अलि मिल्दैन। द्वन्द्वको खोजीमा भइराखेको जस्तो, समाजले चाहेको भन्दा ठ्याक्कै पृथक जस्तो, नेपालीहरू एक हुनुपर्छ भन्ने मान्यताको ठ्याक्कै विरुद्धमा जस्तो, हैन, समाजलाई खण्डित गरिराख्ने एक खालको सोचहरू उहाँको मुखबाट आइराखेको हुन्छ। त्यसले गर्दा के भयो भने ज्ञान भएका र ठेकान नभएका व्यक्तिको रूपमा, अस्थिर व्यक्तिको रूपमा, हैन, चलायमान हर समय त्यो पार्टी परिवर्तन गरिराख्नुपर्छ, हर समय तपाईँको त्यो दलहरू परिवर्तन, लुगा फेरे जस्तो दल परिवर्तन, नागरिक मारेर राजनीति गर्ने पात्रहरूको हातमा माइक होइन हतकडी हुनुपर्छ। जसपाले चाहिँ मधेसको प्रतिनिधित्व गर्दैन, जसपाले जसपाको मात्रै प्रतिनिधित्व गर्छ। विमति होला, नेपाल कम्युनिस्ट पार्टीसँग विमति होला, विमति होला, केपी ओलीजीसँग उहाँको विमति होला, विमति होला, राय सैरासँग विमति होला, तर देशसँग विमति हुनु भएन। राष्ट्रियताको सवालमा विपक्ष प्रतिपक्ष हुँदैन, पक्ष मात्र हुन्छ। जुन दिनदेखि जुन जुन दल राष्ट्रिय नक्साको विरुद्धमा गए, आम नेपाली सोच्न बाध्य भयो के भइराखेको छ मेरो मुलुकमा, र देशको पक्षमा बोल्न नसक्नेहरूलाई हामीले नेता मानिदिनु पर्ने। मातृभूमिको माथि असर पर्दा यदि कसैलाई बिझेको छैन भने ढुक्क हुनुस्, त्यो नेपाली होइन। नागरिकता र देशभक्ति एउटा मुलुकको लागि भएन भने त्यसको जीवन अपमानित मात्र होइन, पीडादायी हुँदै जान्छ। त्यो आम जनताले भन्ने कुरा हो। त्यो देशलाई काम नलाग्ने दुई खुट्टे यन्त्रहरू हामीलाई काम छैन। मैले अङ्गीकृत साथीहरूलाई नेपालको सबै अधिकार देऊ, राजनीतिक अधिकार नदेऊ भनेको कारण के हो भने तर हामी बल्ल तल्ल आफ्नो खुट्टामा उभिन खोजिराखेको छौँ। यही बेलामा अङ्गीकृतलाई सबै अधिकार दिएर नेपालमा दिन थाल्ने र नागरिकता प्रशस्त बाँड्न थाल्ने हो भने त्यो दिन दूर छैन कि जब हामीले आफ्नो अधिकारका लागि अङ्गीकृतहरूको बिचमा बिन्ती पत्र बिसाउनु परोस्। वंशज नेपालीहरू, चाहे त्यो हिमालको होस्, चाहे पहाडको होस्, चाहे तराईको होस्, आफ्नो औकात करदाता र मतदाता भन्दा माथि उठाउन नसकोस्, त्यो दिन पनि आउन सक्छ। त्यही भएर कसैले अङ्गीकृतलाई सबै पद दिनुपर्छ, सबै ठाउँ दिनुपर्छ भन्ने सोच्दैछ वा बोल्दैछ भने उहाँले नेपाललाई छिटोभन्दा छिटो फिजी बनाइदेऊ भने हो। तर यी अनुहारहरू जसको गोजीमा नागरिकता छ र मनमा नेपालीत्व छैन, यस्ता पात्रहरूलाई नेपाली मिडियाले उजागर गरिदिनुपर्छ। एउटा पनि वास्तविक नेपाली नागरिकताबाट वञ्चित हुनु भएन र यो वा त्यो कुनै पनि कारणले गैर नेपाली कुनै पनि शर्तमा नेपालको नागरिकता पाउनु भएन। संसदभित्र हिन्दी बोल्ने व्यवस्था संविधानले दिएको छ कि छैन पहिला मान्यजीले पढ्नु पर्यो। र मेरो बुझाइ के हो भने नेपालको संविधानको 7को 1 ले राष्ट्रभाषाको व्याख्या गरेको छ र प्रश्न भनेको छ कि सरकारी कामकाजको भाषा देवनागरीमा लेखिने नेपाली भाषा हो।
त्यो एउटा संसदभित्र हिन्दी बोल्ने कसैको चाहना छ भने पहिला संविधान संशोधन गर्नु पर्यो, संविधानमा लेखाउनु पर्यो कि म यो भाषा बोल्न सक्छ, संविधानले स्वीकार गर्नु पर्यो, त्यसपछि हिन्दी बोल्दा भयो। संविधानले नै नस्वीकारेका भाषाहरू बोलिदिनु भएन, किनभने कानुन निर्माताहरूले नै कानुनको पालन गरिदिएन भने समाजमा कानुनप्रतिको मोहभङ्ग हुन्छ। नेपाल भारत सम्बन्धका आधार भनेको हिन्दी भाषा होइन। हिन्दी भाषा बोल्दैमा भारतप्रति राम्रो हुने र नबोल्दैमा भारतप्रति खराब हुने होइन। ट्रम्पले हिन्दी बोल्दैन, राम्रै सम्बन्ध छ भारतसँग। उहाँहरूले हिन्दी भाषा बोलिदिएर संसदभित्र भारत विरोधी भावना जुन जन्माइराख्नु भएको छ त्यो समग्रमा दुवै देशको हितमा होइन। तर कुनै अमुक ठाउँमा बोलेकै भरमा भाषा स्थापित हुने होइन। तर उहाँहरूको हिन्दी प्रेमले नेपाल भारत सम्बन्धलाई चाहिँ नकारात्मक प्रभाव पर्दैछ, त्यो चाहिँ फेरि पक्का हो। यी सेनाले क्याम्प कहाँ राख्ने भन्ने कुरा उहाँलाई सोधेर राख्ने कुरा होइन, राज्यले निर्धारण गर्ने कुरा हो। कुन तहको मान्छे हामीले चुन्छौँ, के कोरोनाको बेलामा के हल्ला गरेर बसेको हो। उहाँले सिङ्गो संस्थाको मर्यादा र यो किन हुन्छ भने जब सभामुख पदका लागि योग्य र क्षमतामा अयोग्य हुन्छ नि यस्तो हुने हो। एउटा महत्त्वपूर्ण संवादका लागि हामी छौँ। राजनैतिक विश्लेषक डाक्टर राजेश सिकराज हामीसँग हुनुहुन्छ। विशेष गरी मधेस मामिलामा अत्यन्तै नजिकबाट गहिरोसँग विश्लेषण र त्यसमा अध्ययन गर्नुभएको छ। डाक्टर साहब स्वागत छ। धन्यवाद, नमस्कार। अब केही विषयहरूमा यहाँसँग गम्भीर संवाद गर्नुपर्ने अवस्था छ। जसपाको अन्तिम दिन आएर भए पनि एकता प्रक्रिया उहाँहरूले टुङ्ग्याउनु भयो, स्वाभाविक थियो कि के थियो, यस पछाडिका परिणामहरू के हुन सक्छ, अलिकति त्यहाँबाट सुरु गरौँ न सर। यो एकीकरण आफैमा सुखद कुरा हो। उहाँहरूले जसरी एकीकरण गर्दै जानुभयो, पहिला मधेस केन्द्रित दलहरू दर्जनका हिसाबमा थिए, बिस्तारै बिस्तारै एकीकृत हुँदै गए। तर उहाँहरूको एकीकरणमा तीनटा पक्ष सुधार गर्नुपर्ने देखियो, बाँकी बस्यो। त्यो के भने उहाँहरू 63-64 देखि मधेसको राजनीति गर्दै आउनुभएको र मधेसको सवालमा 30 वटा जति सम्झौताहरू भइसकेको र त्यो सम्झौता गर्ने क्रममा उहाँहरूले 73 पटक मधेसीवादी दलबाट, मधेस केन्द्रित दलबाट उहाँ चाहिँ सरकारमा गइसकेका अधिकांश पात्रहरू। अनि उहाँले चाहिँ पार्टी एकीकरण गर्ने क्रममा कमसेकम उहाँहरूले तीनटा काम गर्नु पर्थ्यो। एउटा चाहिँ हामीले 64 देखि लिएर अहिलेसम्म कहाँ चुक्यौँ, जनतासँग गरेका कमिटमेन्टहरू हामीले किन पुरा गर्न सकेनौँ, त्यसका अवस्था के थियो, त्यसका बाध्यता के थियो, त्यसको परिणाम के निस्क्यो, त्यो विषयमा एउटा सरकारवालाहरूसँगको छलफल गर्नुपर्थ्यो, समीक्षा गर्नुपर्थ्यो, निर्मम समीक्षा गर्नुपर्थ्यो। किनभने दल बदलेर दायित्व बदलिँदैन। पार्टीको नाम जेसुकै राख्यो भने ती पात्र र तिनका पृष्ठभूमि सँगसँगै आउने हो नि त। त्यही भएर एउटा समीक्षा गर्नुपर्थ्यो। दोस्रो के थियो भने पहिलाको कार्यशैली सन्तोषजनक नभएको र जनताले उनका उचाइहरू घटाउँदै गएको, व्यक्तित्वहरू सिद्धाउँदै गएको, सामाजिक स्वीकृति बिग्रिँदै गएको अवस्थामा उहाँहरूले अब हामी एक भयौँ, अब हामी नयाँ सिराले काम सुरु गर्छौँ भनेर आम जनताको नाउँमा, देशको नाउँमा एउटा श्वेतपत्र जारी गर्नुपर्थ्यो। र तेस्रो के छ भने मधेसकै सवालमा विभेदकै विरुद्धमा लडिराख्ने अझ पनि 3-4वटा दलहरू छ नि। उनी आउलान् नआउलान् फरक विषय हो, तर छाती ठुलो बनाएर उहाँहरूसँग सहकार्य गर्नुपर्थ्यो। एक दुई पटकको छलफल सिके राउतसँग गर्नुपर्थ्यो, एक दुई पटकको छलफल सद्भावना पार्टी गजेन्द्रवादीसँग गर्नुपर्थ्यो, एक दुई पटकको छलफल लोकदलका कौशल सिंहजीहरूसँग गर्नुपर्थ्यो। त्यस्ता मधेसमा रहेका अरू पनि छिटफुट दलहरू छन्। भागेनारायण गुप्ताजीहरूको दल छ, अमर यादवजीहरूको दल छ, मधेसमा सक्रिय दलहरू। ती दलहरूसँग पनि एक दुई राउन्ड छलफल गरेर अगाडि बढ्न सकेको भए यो अब नवनिर्मित दलले चाहिँ साँच्चीकै सुधार गर्दैछ भन्ने कुराको सङ्केत जान्थ्यो। तर डाक्टर साहबले भन्नुभयो दुई तीनटा कुराहरू जुन जरुरी थियो त्यसमा एउटा स्टेप छुट्यो। अब मैले कहाँनिर जोड्छु भने डाक्टर साहब, अब यो पार्टी एकता भएर नयाँ दल निर्माण भइसके पछाडि उहाँहरूले भनेको विषय चाहिँ के छ भने अब हामी नयाँ शक्ति बन्यौँ, वैकल्पिक शक्ति बन्यौँ र त्यसमा डाक्टर साहबले भन्नुभयो अलिकति क्षेत्रीयवादी राजनीति उहाँले गरिरहँदाखेरि त्यहाँ डाक्टर बाबुराम भट्टराई र अशोक राईहरूका अनुहार मिसाएपछि अब हामी राष्ट्रिय पार्टी पनि बन्यौँ र राम्रै धक्का दिने भन्ने सायद उहाँहरूको मोटो त्यो छ। पुग्न सक्छ त्यो गोरेटो तय गर्यो त जसपाले के गाह्रो छ। आफूलाई केही कुरा भन्नु एउटा कुरा हो, तर त्यो विषयसँगै त्यो नेताको पृष्ठभूमि, उनका कार्यशैली, यस अघिका चरित्रहरू र उनले दिएका जुन डेलिभरीहरू छ त्यो सबैको सम्मिश्रण हुन्छ। मुद्दा मात्रै पवित्र भएर भएन, मुद्दा उठान गर्ने व्यक्तिको चरित्र कस्तो छ, उनका पृष्ठभूमि कस्तो छ, त्यसले पनि अर्थ राख्छ।
तर उहाँहरूले जसरी बाहिर आइराख्नु भएको छ कि हामी वैकल्पिक शक्ति भयौँ भनिराख्दा त्यो जनताले पत्याइहाल्नुपर्ने अवस्था चाहिँ रहेन। किन रहेन भने हामी विभेदका विरुद्ध सङ्गठित छौँ, राज्यमा भइराख्ने सबै खालका विभेदका विरुद्धमा छौँ भन्नेहरू त्यो विभेदित समुदाय वा त्यो वर्गको नेतृत्व स्वीकारेन नि। यो राजपामा त के हो, जनता समाजवादी पार्टीको उपल्लो 5वटा टाउकोमा एकजना महिला नअटिनु के विभेद विरुद्धको अन्याय हो त, के सुरुवात हो त होइन नि, त्यो विभेदको सुरुवात हो त्यो। यदि उहाँहरू साँच्चीकै परिवर्तनकारी, साँच्चीकै तपाईँको यो देशलाई साझा बनाउन खोजेको भए जनता समाजवादी पार्टीको उपल्ला 20 जना 25 जना दलित, जनजाति, महिला, मधेसी, पछाडि परिएका क्षेत्रका मान्छेहरू बाहिर आउनु पर्थ्यो, उहाँहरूले नेतृत्व दिनु पर्थ्यो। र अहिले देखिएका नेतृत्वहरू सल्लाहकारमा बसेर, सहयोगीको रूपमा बसेर, अभिभावकको रूपमा बसेर त्यो नयाँ आवरण, नयाँ पुस्ता, नयाँ मौका, नयाँ अनुहार, नयाँ विचार दिनु पर्थ्यो। मधेसका जनताहरू यसबाट आशावादी छैनन्, यसले पार लाउन सक्छ या साँच्चीकै हाम्रो मुद्दालाई यसले बोकेर हिँड्न सक्छ भनेर आशा गर्ने ठाउँ यो पार्टीबाट छैन। त्यो पार्टीले नै भनिसक्यो, यिनकै पार्टीको घोषणापत्रमा मधेसवाद भन्ने शब्द छैन। यिनकै पार्टीमा मधेस राजनीति गर्दै आएका, सद्भावना स्कुलिङबाट आएका, फोरमका स्कुलिङहरूबाट आएका मान्छेहरूभन्दा पूर्व काङ्ग्रेसी, पूर्व एमाले, पूर्व माओवादीहरूको वर्चस्व भयो। अर्थात् रैथाने मधेसवादी कित्ताका मान्छेहरू, सद्भावना स्कुलिङका मान्छेहरूलाई यो संरचनामा त देखिएन। भनेपछि हामी वैकल्पिक शक्ति हौँ भन्ने, हामी विभेदका विरुद्ध सङ्गठित भएको भन्ने, तर आफ्नै संरचनामा विभेदहरू देखिने। तर मैले पहिलो उदाहरण यहाँलाई के भने उहाँको 5वटा शीर्षस्थ नेतामा एकजना महिलाको अनुहार नहुनु विभेदको सुरुवात हो, विभेद विरुद्धको सङ्घर्षको सुरुवात होइन यो। तर उनका प्रस्तुति, उनका संरचनाले चाहिँ तत्कालै जनताले पत्याइहाल्नुपर्ने स्थिति हुँदैन। त्यो सँगसँगै फेरि के पनि हो भने हिजो गलत थियो भने भोलि पनि गलतै हुन्छ भने होइन, तर शङ्काको सुविधा गतिविधिले छ होइन डाक्टर। सो डाक्टर साहबले भन्नु 73 पटक मन्त्रालय सम्हालिसके विभिन्न व्यक्तिहरू, अनुहार दोहोऱ्याइ, तेह्रै चौराइ 45सम्म मान्छेहरू गए होला। तर मधेस जे चाहन्थ्यो, आजसम्म त मधेसी जनताहरू हामी मधेसका दल हौँ, मधेसवादी दल हौँ, मधेसका ठेकदार हौँ भन्नेबाट नै सबैभन्दा बढी झुकिएको कुरा साँचो हो नि होइन? पुनः ठगिएको। पहिला ठुला पार्टीबाट ठगिएका थिए, ठुला पार्टी खराब छन् भनेर मधेस केन्द्रित दल आएर यिनले पनि ठग्ने काम नै गरे। जस्तै सञ्चार मन्त्रालयमा 2 पटक फुल मन्त्री मधेसवादी किताबाट भइसक्दा पनि 1 सेकेन्डको कार्यक्रम मधेस बेस चलेन। हुलाकी सडक राज्यले बनाइराख्दाखेरि 3 जना भौतिक योजना मन्त्री भए, तर हुलाकी सडक बनेन। मधेससँग विभेद छ, स्वास्थ्यमा समस्या छ भनिराख्दा मधेसकै दलबाट स्वास्थ्य मन्त्री हुँदा मधेसमा एउटा राम्रो अस्पताल बन्न सकेन। शिक्षा मधेसको खराब भइसक्यो, शिक्षाको स्तर बढाउनुपर्छ भनिराख्दा मधेस केन्द्रित दलबाट 2 जना कृषि मन्त्री हुँदाखेरि शिक्षामा केही पनि देखिएन, के अरे शिक्षा मन्त्री भइराख्दा। त्यति मात्र होइन, लाजको कुरा त के हो भने मधेसका किसानलाई मकैमा बाली नआउने खालको बिउ बाँडेर झुक्क्याउने काम गर्दा मधेसवादी कित्ताबाटै कृषि मन्त्री थिए। मधेसमा मलको दाम बढाइदिएर कमिसन खाने मधेसवादी कित्ताबाटै कृषि मन्त्री थिए। त्यही भएर के छ भने व्यक्तिको पदस्थापन वा नेताको व्यवस्थापन मुद्दाको सम्बोधन होइन भन्ने कुरा अब बिस्तारै बिस्तारै देश र जनताका सबै पक्षका मान्छे बुझिराखेको छ। त्यही भएर कुनै नेता मिल्दैमा वा छुट्दैमा खासै तात्विक फरक पर्दैन, किनभने उहाँहरूले केही खास किसिमको काम गरिसकेको हुँदैन। र त्यही भएर अङ्ग्रेजीमा भन्ने हो भने अल आर टेस्टेड नट ट्रस्टेड। जनता समाजवादी पार्टीमा देखिएका अनुहारहरू टेस्टेड हुन्, ट्रस्टेड होइनन्। अब एकातिर त उनीहरूले बोकेका नीति र ठ्याक्कै जे भनिरहे पनि त्यसलाई विश्वास गर्ने आधार त उनीहरूको व्यवहारबाट देखिने विषयहरू बोलिरहला लाग्छ। सुरुवाती चरणमा नै यस्तो नेतृत्व व्यवस्थापनका लागि भएका सकसहरू त कुनै रूपमा बाहिर आए, चाहे त्यो बहुपदीयमा जाँदाखेरि पनि भागबन्ड नै लगाउनको लागि होला। र त्यसो भने डाक्टर बाबुराम भट्टराईलाई सुरुमा सङ्घीय परिषदको अध्यक्ष, फेरि टिपिक्स 4थो नम्बरको वरियता लगायतका जे विषयहरू आउँछ यसले के सङ्केत गर्छ लाग्छ? यसले दुईवटा कुराको देखाउँछ। एउटा कुरा के हो भने पार्टी निवेदन दर्ताको अन्तिम समयसम्म यिनीहरूको बिचमा वैचारिक एकता थिएन भन्ने कुराको देखाउँछ।
पहिलो कुरा। किनभने एक रातमा पार्टी एकता घोषणा गर्न सक्ने तर औपचारिकता पुराहरूलाई त 45औं दिन पनि अन्तिम आवरमा जानुपर्ने, टिपेक्स 2-3 ठाउँमा लाउनु पर्ने हो। टिपेक्स लाउनु पर्ने भनेको के हो भने वैचारिक बेमेलको प्रमाण हो त्यो। दोस्रो, बहुअध्यक्ष हुनु भनेको एकअर्कालाई विश्वास नगर्नु हो, एकअर्कामाथि विश्वास नहुनु हो। भनेपछि प्रजातन्त्रमा विश्वास गर्छु भन्ने तर आपसमा अविश्वास गर्ने, आपसमा एकजनालाई नपत्याइदिने। यदि 5 जना मान्छेले एकजनाले पत्याउँदैन भने बाँकी मान्छेले उनलाई पत्याइदिनु पर्ने कारण के? अनुशासनका बहुअध्यक्षीय व्यवस्था भनेको, बहुपदीय व्यवस्था भनेको, बहुनेतृत्व, एउटै पार्टीमा 2टा अध्यक्ष हुनु भनेको यो एकअर्कामाथिको अविश्वास हो। जब 2 जना व्यक्तिले एकजनाले पत्याउँदैन आपसमा भने बाँकीले उनलाई किन पत्याइदिनु पर्ने? नेताको व्यवस्थापन भनेको पार्टी होइन नि, नेताको कुर्सीको व्यवस्थापन भनेको चाहिँ विचार होइन नि, त्यो त अवसर हो, स्वार्थ हो, व्यक्तिको चाहना हो। अध्यक्ष भएन भने मान्छेले मलाई चिन्दैन भने एक खालको भ्रम हो, वा म अध्यक्ष भएन भने मलाई त्यो भोजभतेरको कार्ड आउँदैन भने एक खालको त्रास हो। शक्ति कुर्सीमा होइन, विचारमा हुन्छ, सोचमा हुन्छ, चरित्रमा हुन्छ भन्ने कुराको पूर्ण ज्ञान नहुनु हो। 10औं वर्ष अध्यक्ष भइसक्यो, कुनै उपार्जन छैन, तै पनि अध्यक्ष नै हुनुपर्ने, अरूलाई मौका नदिने। जसपाका 10 जना नेतृत्वले अर्को 10 जनालाई मौका नदिने हो भने त्यो विभेद भएन? नयाँ पुस्ता आउनु पर्दैन थियो, नयाँ नेतृत्व स्वीकार्नु पर्दैन थियो? 62 देखि लिएर 76 सम्म एउटै अध्यक्ष भइराख्नु पर्ने? जसपामा भएका युवाहरू असाध्यै राम्रा दलितका, जनजातिका, महिलाका, मधेसीका, अरू वर्ग र तबकाका युवाहरू, असाध्यै ज्ञान भएका, राजनीतिशास्त्र पनि अध्ययन गरेका, समाज बुझेका, राम्रो प्रस्तुत गर्न सक्ने, पृष्ठभूमि पनि इमान्दार भएका दर्जन छन्, तर मौका दिएन। भनेपछि यो पार्टीको पद कब्जा गर्ने, विचार कब्जा गर्ने, चुकुल लाएर मेरो हो भनेर दाबी गर्ने, त्यो जिम्मेवारी भन्दा पनि जमिनदारी सोच राख्ने, यसले नेतृत्वको विकास हुँदैन। नेतृत्वको विकास भएन अनि दलको विकास हुँदैन। त्यही नि डाक्टर साहब, त्यो टिपेक्सले जहाँ डाक्टर बाबुराम भट्टराईको नाम काट्यो र तल लिएर राख्यो, के सङ्केत गर्छ? उहाँले त त्याग गरेको हामीले भन्ने कुरा हामी कतिपयले अविश्लेषण गरेका छौँ। डाक्टर बाबुराम भट्टराईको उचाइ यो नाम र कुन ऱ्याङ्किङले निर्धारण गर्दैन भन्ने पनि कुरा छ। अर्कोतिर चाहिँ बल्ड्याङ खाए बुढाले गएर भन्ने पनि उस्तै विश्लेषणहरू बजारमा छन्। त्यहाँनिर डाक्टर साहबको पदमा क्रम सङ्ख्या तल घटेर बाबुरामजीको उचाइ चाहिँ तल घट्ने होइन। यसले के देखायो भने पदका लागि यदि तपाईँहरूको पार्टीमा झगडा छ भने म पद पछाडि सार्छु, तर पार्टी एक हुनुहोस् है भनेर एउटा बलियो सङ्केत पनि दियो। अर्को के दियो भने बाँकी अध्यक्षहरू जो पदका लागि मडी हत्ते गरेका थिए, वरिष्ठ नेता हुन मडी हत्ते गरेको थिए, उनलाई उनकै अगाडि उनकै कागजमा बाबुरामजीले यो पद सबै कुरा होइन है भन्ने सन्देश दिनुभयो। त्यही भएर यो त्याग खालको भावनाले चाहिँ एउटा पर्सपेक्टिभले हेर्नुहुन्छ भने डाक्टर साहबको यो त्याग सकारात्मक रूपमा हेर्नुहुन्छ भने यो त्याग चाहिँ सही हो। यदि अर्को पक्षले हेर्नुहुन्छ भने पार्टी दर्ता गरेर निवेदन दिने बेलामासम्म एकता थिएन, त्यहाँ झमेला थियो, को कहाँ बस्ने भएर आपसमै यिनीहरूको झगडा भइराखेको थियो। अनि लास्टमा गएर जसरी पनि दर्ता गर्नुपर्ने बाध्यात्मक स्थिति भएकोले मेरो नाम जहाँ राख्दै पनि हुन्छ भन्ने खालको त्यो तल सारिएको हो। र बाबुरामजीको विषयमा के छ भने उहाँको विद्वत्ताको उचाइ धेरै राम्रो छ, तर त्यो माटोसँग अलि मिल्दैन, द्वन्द्वको खोजीमा भइराखेको जस्तो, समाजले चाहेको भन्दा ठ्याक्कै पृथक जस्तो, नेपालीहरू एक हुनुपर्छ भन्ने मान्यताको ठ्याक्कै विरुद्धमा जस्तो, हैन, समाजलाई खण्डित गरिराख्ने एक खालको सोचहरू उहाँको मुखबाट आइराखेको हुन्छ। त्यसले गर्दा के भयो भने ज्ञान भएका र ठेकान नभएका व्यक्तिको रूपमा, अस्थिर व्यक्तिको रूपमा, हैन, चलायमान हर समय त्यो पार्टी परिवर्तन गरिराख्नुपर्छ, हर समय तपाईँको त्यो दलहरू परिवर्तन, लुगा फेरे जस्तो दल परिवर्तन गरिराख्ने विचार 2-4 वर्षकै पिरियडका बाँकी गतिविधि हेर्ने हो भने कतितिर बल्ड्याङ खाँदै यहाँसम्म आउनुभयो भन्ने हुन्छ। जसपाभित्र डाक्टर बाबुराम भट्टराईको उपस्थितिले पार्न सक्ने प्रभावहरू के छ? त्यसले एउटा राष्ट्रिय दलको
आकार लिने त्यो ढङ्गले मान्छेले एक्सेप्ट गर्ने अवस्था बन्छ कि उनी पनि त्यही भित्रको संयोजकमा रहने या अरू केही डिजाइन अन्तर्गत ल्याएका हुन् या त्यहाँ पनि भाडबैलो गरेर निक्लिन सक्ने अवस्था के हुन सक्ला त डाक्टर? मलाई आफूलाई के लाग्छ भने 17,000 नेपालीको लासले न्याय नपाउन्जेल माओवादीबाट आएका नेताहरू पदमा त रहला तर जनताको मनमा रहन सक्दैन। उनका हैसियत बढ्ला, औकात बढ्दैन। जसको परिवारमा इनका कारणले लास खसेका थिए उनका नयाँ पुस्तामा, उनका हरेक सदस्यमा पूर्व माओवादी भनौँ अथवा त्यो अपराधबाट आएका 17,000 नेपाली मारेर आएका व्यक्तिहरूको त्यो सम्मान नेपाली जनताको मनमा हुन सक्दैन। जुम्लामा लास खसे पनि जनकपुरको मान्छेलाई पीडा भएको छ है। रोल्पामा लास खसे पनि रौथटमा रहेका वंशज मधेसीहरूलाई यो कुराको पीडा भएको छ। आफ्नो मातृभूमिमा जाबो सत्ता स्वार्थको लागि, मन्त्री बन्नको लागि, प्रधानमन्त्री बन्नको लागि निमुखा जनताहरू, खेती गर्न हिँडेका जनताहरू, किसानीहरूलाई घरमा छिरेर, खेतमा छिरेर जसरी हत्या गरिएको छ, शिक्षकहरूलाई घाँटी रेटिएको छ, यी र यस्ता अपराधहरू, अति अपराधहरू बोल्ने बेला भइसकेको छ। न्याय पाउनु पर्ने बेलाहरू भइसकेको छ। तर म आफूलाई के लाग्छ भने देशभरिका माटो प्रेमी नेपालीहरू चाहे जुनसुकै भूगोलका, जुनसुकै जातका, जुनसुकै क्षेत्रका, जुनसुकै समुदायका होस्, अपराधको पक्षमा आउन सक्दैन, अपराधीको पक्षमा आउन सक्दैन। अपराधी जोसुकै होस् सजाय पाउनै पर्छ। नागरिक मारेर राजनीति गर्ने पात्रहरूको हातमा माइक होइन हतकडी हुनुपर्छ। व्यक्ति जोसुकै होस् अपराधको सजाय नै पाउनुपर्छ। त्यो खालको सोच जनतामा आइसक्यो। अब न्यायाधीशहरूमा कहिले आउँछ? उहाँहरूले कानुनको प्रयोग दलीयताभन्दा माथि उठेर कहिलेबाट थाल्नुहुन्छ त्यो उहाँहरूको विषय हो। तर जुन दिन नेपालका न्यायाधीशहरू माटो सम्झेर कलम समात्छ तपाईँ ढुक्काउनुहोस्, राजनीति 1 महिनामा सफा हुन्छ। डाक्टर साहब, अर्को प्रश्न चाहिँ सँगसँगै उठेको जसपाको स्थायित्वको प्रश्न पनि अब उठ्न थाल्यो। यो कति लामो समय जाला या किनभने विगत हेर्दाखेरि त पदिए कुराहरूमै पटक पटक टुक्रिँदै कता जोडिँदै के गर्दै फेरि जोड्यो नै कसले कसरी जोड्यो भन्ने प्रश्नहरू पनि छन्। कति लामो जान्छ? नेपालमा 150 वटा भन्दा बढी राजनीतिक दल छ तर मान्छेले जम्मा 5-6 वटाको चर्चा गर्छन्। जुन दलले समाजलाई सिँचाइ गर्न सक्दैन, जुन दलको प्रभाव देशको हितमा हुँदैन, जसले आम नेपालीको विषयमा सकारात्मक चिन्तन लिँदैन, त्यो दलको विषयमा अरू पक्षले पनि चिन्ता लिँदैन। त्यो भएर पनि केही बिग्दैन, सिद्धिएर पनि केही बिग्दैन। त्यही भएर जसपाका नेताहरूसँग यति धेरै पुरानो दायित्वहरू छ कि उहाँहरूले अब देशको पक्षमा, जनताको पक्षमा खुलेर र खोलेर आउनु भएन भने उहाँको उपस्थिति औचित्यहीन भएर जान्छ। अझै स्पष्ट डाक्टर साहबसँग मैले जान्न चाहेको चाहिँ बाबुराम भट्टराईको त्यहाँभित्रको उपस्थितिले त्यो शक्तिलाई बलियो बनाउँछ कि अझै क्षयीकरणतिर लान सक्ने सम्भावना पनि जीवित छ डाक्टर साहब त्यहाँनिर चाहिँ? अब यिनीसँग खास किसिमको उल्लेख्य शक्ति छैन, किनभने मधेस पहिला एउटा आधार थियो। अब जसपासँग मधेस पनि आधार रहेन। जसपाले चाहिँ मधेसको प्रतिनिधित्व गर्दैन, जसपाले जसपाको मात्रै प्रतिनिधित्व गर्छ, मधेसी जनताको गर्दैन। किनभने प्रतिनिधि अब जसपा रहेन, पहिला पनि थिएन। त्यो निर्वाचन, तपाईँ निर्वाचनको तथ्याङ्क हेर्नुहुन्छ भने मधेसबाट के अरे राजपाले 16 सिट पाएको, के अरे 10, राजपाले 11 र फोरमले 10 पाएको। त्यही ठाउँमा एमाले 21 पाएको छ, त्यही मधेसबाट। माओवादीले 22 कति पाएको छ, काङ्ग्रेसले 16 कति पाएको छ। मधेसले त सबैलाई मत दिएको छ। मधेस सबैको साझा हो। सिङ्गो मधेस यसैको हो भन्नु पनि भ्रम हो। मधेस सबैको हो। नेपालको 77 जिल्ला हरेक नेपाली नागरिकको लागि साझा भूमि हो। यो जिल्ला फलानुको हो भनेर छुट्याइएको छैन। र जसपाले दिएका दस्तावेजहरू, मोहन ठाकुरजीले, राजेन्द्र महतोजीले, उपेन्द्र यादवजीले दिएका दस्तावेजहरू ती जसपाका दस्तावेज हुन्, मधेसका होइनन्। यो भ्रमबाट हामी जति चाँडो मुक्त हुन सक्यौँ त्यति चाँडै मधेसलाई न्याय दिलाउन सकिन्छ। अलिकति विषय अन्तर्गत छ डाक्टर साहब, खास गरी यहाँले यो अङ्गीकृत नागरिकताका विषयमा दिनुभएको अभिव्यक्तिहरू अहिले आम रूपमा
चर्चाको विषय बनिरहेछ। अब त्यसलाई चाहिँ उसको विभिन्न खालका क्रिया प्रतिक्रियाहरू पनि आइरहेको छ। साँच्चीकै डाक्टरले भन्नुभएको रहेछ कि यदि वंशजका नागरिकहरूले मधेस आन्दोलनको नेतृत्व गरेको भए अहिले हामी अघि ठाउँमा पुग्थ्यौँ। के भइरहेको हो यो खासमा डाक्टर साहबलाई? कहाँनिर त्यो मनमा त्यो बिज्यो? हुन त पहिल्यैदेखि यस्ता खालका कुराहरू गरिरहनु भएको छ। समस्याको जड नै त्यही हो डाक्टर साहब ठ्याक्कै। जहाँ जहाँ सीमा क्षेत्रमा मधेसीहरूको उपस्थिति छ त्यहाँ सीमा विवाद छैन। यसको अर्थ के हो भने मधेसका नेपालीहरू आफ्नो माटोलाई, आफ्नो अखण्डतालाई, आफ्नो सार्वभौमसत्तालाई, सिङ्गो नेपाललाई छातीमा लिएर हिँडेको छ। तपाईँ हेर्नुभयो भने मधेसी समुदायको बसोबास रहेको ठाउँमा सीमा विवाद आएको छैन। जब मधेस केन्द्रित नेताहरू जसले आफूलाई मधेसको प्रतिनिधित्व गर्छु भनेर दाबी गर्यो र उनले कालापानीको विषयमा मौन बस्यो, त्यो कुराले मलाई पीडा दियो। किनभने यो नक्सा जुन नेपाल सरकारले ल्याउन खोजेको छ, यो नक्सा भनेको नेपाल कम्युनिस्ट पार्टीको नक्सा होइन, नेपाल सरकारको नक्सा होइन, केपी ओलीजीको नक्सा होइन, नेपालको नक्सा हो, देशको नक्सा हो। विमति होला, नेपाल कम्युनिस्ट पार्टीसँग विमति होला, विमति होला केपी ओलीजीसँग उहाँको विमति होला, विमति होला राय सैरासँग विमति होला, तर देशसँग विमति हुनु भएन। राष्ट्रियताको सवालमा विपक्ष प्रतिपक्ष हुँदैन, पक्ष मात्र हुन्छ। जुन दिनदेखि जुन जुन दल राष्ट्रिय नक्साको विरुद्धमा गए, आम नेपाली सोच्न बाध्य भयो के भइराखेको छ मेरो मुलुकमा, मेरो पहिचान, मेरो अखण्डता, मेरो सार्वभौमसत्ता, मेरो माटो, मेरो देशको पक्षमा पनि बोल्न नसक्ने र देशको पक्षमा बोल्न नसक्नेहरूलाई हामीले नेता मानिदिनु पर्ने। यहाँनिर डाक्टर साहबलाई बिज्यो, मलाई मात्र होइन, नेपालीत्वको भावना बोकेका हरेक नेपालीलाई बिजेको छ। बोल्न सक्नु, बोल्न पाउनु फरक फरक कुरा हो, तर आम नेपालीलाई बुझेको छ, त्यो हरेक नेपालीलाई बुझेको छ जसको रगतमा नेपाली आमाको के अरे जसको शरीरमा नेपाली आमाको रगत बगेको छ, हरेक नेपालीलाई बुझेको छ। चाहे त्यो नेपाली दुबईमा बसेको होस्, चाहे त्यो इन्डियामा बसेको होस्, चाहे त्यो अमेरिकामा बसेको होस्। मातृभूमिको माथि असर पर्दा यदि कसैलाई बिजेको छैन भने ढुक्क हुनुस्, त्यो नेपाली होइन। नागरिकता र देशभक्ति एउटा मुलुकको लागि भएन भने त्यसको जीवन अपमानित मात्र होइन, पीडादायी हुँदै जान्छ। हामी विश्वभरिको मानवलाई आदर गर्छौँ, हरेक नागरिकलाई, हरेक देशलाई सम्मान गर्छौँ, हामी दुवै छिमेकीलाई सम्मान गर्छौँ, तर नेपालको मातृभूमि त मेरो प्रिय हो, म नेपाली हो भन्ने कुरा बाँकीले पनि स्वीकार दिनु पर्यो। अरू विवादहरू त आन्तरिक होला होला, संविधानभित्र 50 वटा कुरा संशोधन हो, म सहमत छु। प्रधान विषय त फेरि देश हो, देशको सवालमा, जनताको सवालमा अप्ठ्यारो पर्दाखेरि बोल्न सक्दैन भने त्यो नेपाली होइन, हैन डाक्टर? त्यो आम जनताले भन्ने कुरा हो। त्यो देशलाई काम नलाग्ने दुई खुट्टे यन्त्रहरू हामीलाई काम छैन। भनेपछि अङ्गीकृत नागरिकताधारीहरूमा देशको माया चाहिँ हुँदो रहेनछ। त्यसले अब यसरी वंश जतिको त हुनै सक्दैन, सम्भवै छैन। थुप्रै नेपाली वंशजहरू जसलाई खानलाई नहोला, नागरिकता पनि नहोला, बस्न ओडार पनि नहोला, तर मातृभूमिप्रतिको प्रेम त छ नि। मैले अङ्गीकृत साथीहरूलाई नेपालको सबै अधिकार देऊ, राजनीतिक अधिकार नदेऊ भनेको कारण के हो भने हाम्रा दुवैतिरका छिमेकीहरू विशाल विशाल छन्। उनका अर्थतन्त्र, उनका योजना, उनका भूगोल, उनका सबै कुरा असाध्यै राम्रो छ र त्यो सकारात्मक पक्ष हो। कुनै देश सबल छ भने राम्रो हो, तर हामी बल्ल तल्ल आफ्नो खुट्टामा उभिन खोजिराखेको छौँ। यही बेलामा अङ्गीकृतलाई सबै अधिकार दिएर नेपालमा दिन थाल्ने र नागरिकता प्रशस्त बाँड्न थाल्ने हो भने त्यो दिन दूर छैन कि जब हामीले आफ्नो अधिकारका लागि अङ्गीकृतहरूको बिचमा बिन्ती पत्र बिसाउनु परोस्। वंशज नेपालीहरू, चाहे त्यो हिमालको होस्, चाहे पहाडको होस्, चाहे तराईको होस्, आफ्नो औकात करदाता र मतदाता भन्दा माथि उठाउन नसकोस्, त्यो दिन पनि आउन सक्छ। त्यही भएर नागरिकताको खुल्ला वितरण र अङ्गीकृतहरूको राजनीतिक अधिकार कायम राख्ने हो भने दुईटा निर्वाचनमा नेपाल फिजी बन्छ। यदि अङ्गीकृत नागरिकलाई राजनीतिक अधिकार दिने हो भने
डाक्टरले भन्नुभएको रहेछ कतै कि मेरो आफ्नै परिवारमा पनि 2 जना अङ्गीकृत नागरिकहरू हुनुहुन्छ, तर पनि म यो विषयहरू उठान गरिरहेको छु। भित्र यो हृदयको स्पन्दन यही हो होइन डाक्टर? त्यो स्वाभाविक हो, किनभने म भन्दा मेरो देश ठुलो छ, मेरो परिवार भन्दा मेरो देश ठुलो छ, मेरो जात भन्दा मेरो देश ठुलो छ, मेरो समुदाय भन्दा मेरो देश ठुलो छ। तर जब देशका सवाल आउँछ त्यतिखेर परिवार, समाज, धर्म, व्यक्ति गौण विषय भएर जान्छ। मेरो आफ्नै आमा, मलाई जन्म दिनुभएको आमा अङ्गीकृत वैवाहिक अङ्गीकृत नागरिक हुनुहुन्छ, तर देशको सवालमा म चाहिँ उहाँलाई राजनीतिक अधिकार नदेऊ भनेर भन्छु। यस कारणले होइन कि उहाँले मेरो देशप्रति फरक धारणा राख्नु होला, यस कारणले कि त्यत्रो भिडमा 10-20 जना पनि गलत निस्क्यो भने हामी कहाँको बस्ने? नेपाल नरहे नेपाली कहाँ बस्ने? कहाँ गएर राजनीति गर्ने? कहाँ गएर आफ्नो यो मेरो मातृभूमि हो भन्ने? अङ्गीकृत नागरिकहरूको राष्ट्रियतामाथि म शङ्का गरेको होइन, तर यत्रो राष्ट्र निर्माणका लागि 1 पुस्ता त त्याग गर्नुहोस्। नेपालीहरू 50 पुस्ता त्याग गरिसक्यो, मान्छे 20-20 पुस्ता त्याग गरिराखेको छ। यदि तपाईँको नियत खराब छैन भने 1 पुस्ता त्याग गर्न त सक्यो नि त, सबै अधिकार त दिएकै छ त। त्यही भएर नागरिकताको सवालमा कठोर हुन सकिएन भने नेपाल नेपालीहरूको हातमा बस्न सक्दैन। यसमा कुनै तलमाथि कहीँ तरता पनि छैन। नागरिकताको सवालमा, राष्ट्रियताको सवालमा, अखण्डताको सवालमा सम्झौता गर्न सकिँदैन, गर्नु हुँदैन। यदि कसैले गर्छ भने ऊ शुद्ध नेपाली होइन। अहिले जोडतोड रूपमा कसले उठाएका छन् यो विषय त डाक्टर साहबलाई अब नजिकबाट थाहा छँदैछ। अङ्गीकृतलाई पनि कार्यकारी प्रमुख, राष्ट्रको फर्स्ट म्यानसम्म पनि बनाउनु पर्यो भन्ने मागहरू पनि बेला बेला उठिरहेछन् होइन। त्यसलाई एउटा प्रमुखताका साथ उठेका छ। त्यहाँनिर गडबडी छ होइन डाक्टर साहब, राम्रै गडबडी छ त्यहाँनिर, गजबकै। उनका आफ्नै नागरिकतालाई केन्द्रमा राखेर बोलेको पनि हुनसक्छ, अथवा वैचारिक भारी पनि बोकेको हुनसक्छ। तर ढुक्क केमा हुनुहोस् भने उनका यो अभियानमा नेपालीत्व नहुन पनि सक्छ। देशका लागि सोच्नेहरू आफ्नो लागि सोच्दैन, नेपालको भविष्यका लागि चिन्तन गर्नेहरू आफ्नो ज्यानको चिन्ता गर्दैन। त्यही भएर कसैले अङ्गीकृतलाई सबै पद दिनुपर्छ, सबै ठाउँ दिनुपर्छ भन्ने सोच्दैछ वा बोल्दैछ भने उहाँले नेपाललाई छिटोभन्दा छिटो फिजी बनाइदेऊ भने हो। नेपाललाई छिटोभन्दा छिटो वास्तविक रैथाने नेपालीहरूलाई करदातामा सीमित गरौँ, मतदातामा सीमित गरौँ, हामी कानुन बनाइदिन्छौँ, त्यो अनुसार यिनीहरू बस्छ भनेर त्यो एउटा दम्भ, त्यो एउटा भिड, त्यो नेपाल कब्जा गर्ने मानसिकता उनका पनि हुनसक्छ अथवा उनका दाताको पनि हुनसक्छ। तर यी अनुहारहरू जसको गोजीमा नागरिकता छ र मनमा नेपालीत्व छैन, यस्ता पात्रहरूलाई नेपाली मिडियाले उजागर गरिदिनुपर्छ। कागजी नेपालीहरूले कागज मात्रै नेपालको बनाउने र भावना मन नेपाली नहुने हो भने त्यसले नेपाललाई निकास दिन सक्दैन। त्यो देश जोगाउने त्यो एउटा देशलाई जोगाउने हो र आम नेपालीको 3टा कुरा भूमि, भावना र भविष्य जोगाउने हो भने नागरिकताका सवालमा राज्य कठोर हुनुपर्छ। एउटा पनि वास्तविक नेपाली नागरिकताबाट वञ्चित हुनु भएन र यो वा त्यो कुनै पनि कारणले गैर नेपाली कुनै पनि शर्तमा नेपालको नागरिकता पाउनु भएन। सानो मुलुक हो, थोरै जनसङ्ख्या छ, त्यो पनि राजनीतिक चेतना भएका झन् थोरै छन्, आर्थिक समृद्धि झन् कममा छ। यस्तो बेलामा अलिकति पनि खुकुलो गरिदिनु भयो भने नेपाल नेपालीहरूको हातमा नरहन सक्छ। अलिकति डाक्टर साहब खास गरी यो हिन्दी भाषाका विषयमा मतलब भाषा आफैमा महत्त्वपूर्ण छ, हामी सबैले सम्मान गर्नुपर्छ। यद्यपि धेरै प्रश्नहरू नागरिक स्तरबाट उठिरहेछन्। नेपालको संसदमा जसरी गुन्जयमान भइरहेछन् हिन्दी भाषाहरू, त्यसमा डाक्टर साहबले आफ्नो मत राखिरहनु भएको छ। त्यो नीतिभन्दा पनि त्यसको नियत कहाँनिर जोडिन्छ भनेर डाक्टर साहबसँग म जान्न चाहन्छु कि हेर्नुहोस्, हिन्दी भाषा म पनि राम्रै बोल्छु र भाषालाई भूगोलको सीमा हुँदैन। भाषा जति पनि छन् सबै खालको भाषालाई म सम्मान गर्ने मान्छे हो, तर कुन भाषा कुन ठाउँमा बोल्ने र बोल्ने ठाउँमा वैधानिकता छ कि छैन भने प्रधान विषय हो। जस्तै भारतको संविधानले 22वटा भाषालाई राष्ट्रभाषाको दर्जा दिएको छ
र त्यो 22वटा भाषामध्ये तपाईँ जुनसुकै भाषा सरकारी कामकाजको लागि प्रयोग गर्न सक्नुहुन्छ। त्यो भारतभरि नेपाली बोल्ने व्यक्तिहरू पनि छन्, दार्जिलिङ सिक्किमतिर पनि छ, र भारतभित्रै हिन्दी भाषा नबोल्ने प्रदेशहरू पनि छ, परिवार त टन्नै छ हिन्दी भाषै नबोल्ने नजानेको। भारतमै एचडी देवगौडा जब प्रधानमन्त्री भए अनि बल्ल उनले हिन्दी सिक्न थाले, बोल्न होइन सिक्न थाले एचडी देवगौडाजी। त्यो भाषा र भावना फरक कुरा हो। संसदभित्र हिन्दी बोल्ने व्यवस्था संविधानले दिएको छ कि छैन पहिला मान्यजीले पढ्नु पर्यो। र मेरो बुझाइ के हो भने नेपालको संविधानको 7को 1ले राष्ट्रभाषाको व्याख्या गरेको छ र प्रश्न भनेको छ कि सरकारी कामकाजको भाषा देवनागरीमा लेखिने नेपाली भाषा हो। त्यो संसदभित्र हिन्दी बोल्ने कसैको चाहना छ भने पहिला संविधान संशोधन गर्नु पर्यो, संविधानमा लेखाउनु पर्यो कि म यो भाषा बोल्न सक्छ, संविधानले स्वीकार गर्नु पर्यो, त्यसपछि हिन्दी बोल्दा भयो। अब रहेको तर्क के छ भने कतिपय मान्छेको भनाइ चाहिँ कि शपथ ग्रहण हामीले हिन्दीमा गऱ्यौँ, हिन्दी किन बोल्न नपाउने। त्यस्तो हो भने त 64 सालमा त 82 जना जनताले निर्वाचितै नगरेका नेताका खल्तीबाट निस्केका नामहरू संसदभित्र छिरे त थिएन। उनले संविधान सभाको विषयमा छलफल गरे। के फेरि 84 जना छिराउने हो त? म सानो हुँदा हाफ प्यान्ट लाएर घुम्थेँ, अहिले संसदमा फेरि म हाफ प्यान्ट लाएर जाने हो त? हिजो के थियो, हिजो कति कमी कमजोरी थियो, त्यो तफसिलका कुरा हुन्, त्यो सपार्दै आउनु पर्यो। हाम्रो नेपालको संविधानले हिन्दी, मैथिली, उर्दू जुन जुन भाषालाई स्वीकारेको छ त्यो भाषामा बोल्न पाइयो। संविधानले नै नस्वीकारेका भाषाहरू बोलिदिनु भएन, किनभने कानुन निर्माताहरूले नै कानुनको पालन गरिदिएन भने समाजमा कानुनप्रतिको मोहभङ्ग हुन्छ। एकजना मान्यले ठ्याक्कै नाम उल्लेख नगरौँ, सार्वजनिक रूपमा अभिव्यक्ति के दिनुभयो भने सबैभन्दा धेरै बोलिने भाषाहरूमा नेपालमा हिन्दी भाषा 19औं नम्बरमा पर्छ र मधेसका जनताहरूको चाहिँ जिनमा छ हिन्दी भाषा भन्नुभएको छ। डाक्टर त्यही क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुन्छ, साँच्चै मधेसका जनताहरूको जिनमा हिन्दी भाषा छ डाक्टर? मातृभाषा त होइन, सम्पर्क भाषाको रूपमा हिन्दी प्रयोग गर्छन्। मातृभाषाको रूपमा मैथिली, अवधी, भोजपुरी मात्र हो। त्यो मान्यजीले आफ्नो जिनको कुरा गर्नुभयो होला, किन हाम्रो मलाई चाहिँ लाग्दैन त्यो मान्यजीको आफ्नो जिनमा होला, अथवा मान्यजीलाई के लागिरहेको होला भने मैले यो कुरा भनेपछि अमुक निकाय म माथि खुसी हुन्छ भन्ने लागेको होला। तर त्यो भ्रम हो। नेपाल भारत सम्बन्धका आधार भनेको हिन्दी भाषा होइन। हिन्दी भाषा बोल्दैमा भारतप्रति राम्रो हुने र नबोल्दैमा भारतप्रति खराब हुने होइन। ट्रम्पले हिन्दी बोल्दैन, राम्रै सम्बन्ध छ भारतसँग। सी जिनपिङले हिन्दी बोल्नुहुन्न, तर राम्रै सम्बन्ध छ भारतसँग। त्यो भाषालाई सम्बन्धसँग जुन जोड्ने एक खालको त्यो जुन अभ्यास भइराखेको छ त्यो आफैमा ठिक होइन। र म के पनि भन्छु भने उहाँहरूले हिन्दी भाषा बोलिदिएर संसदभित्र भारत विरोधी भावना जुन जन्माइराख्नु भएको छ त्यो समग्रमा दुवै देशको हितमा होइन। नेपालको संविधानले दिएको कानुनी व्यवस्था अनुसार नेपाली सांसदले बोल्ने हो, चीनको संविधानले दिएको व्यवस्था अनुसार चीनको सांसदले बोल्ने हो, भारतको संविधानले दिएको भने भारतका सांसदले बोल्ने हो। गुड पोइन्ट आउट गर्नुभएको छ। उहाँहरूले हिन्दी बोलेका कारणले गर्दाखेरि त्यसले नेपाल भारत सम्बन्धलाई राम्रो होइन कि नराम्रो बनाइरहेछ हो, झन् बिगारिरहेछ उहाँहरू हिन्दीको लागि। उहाँहरू जसलाई खुसी बनाउन चाहनुहुन्छ या केही स्वार्थका लागि बोलिरहनु भएको छ त्यो उहाँहरूकै लागि ब्याकफायर भइरहेछ। ब्याकफायर हो। तर पनि बोलिरहनु भएको छ कि र त्यसका लागि हिन्दीलाई स्थापित गराउने भन्नुहुन्छ उहाँहरू? मलाई लाग्दैन कि उहाँहरू जुन तहमा हुनुहुन्छ त्यो तहबाट यो भाषा स्थापित हुन्छ भन्ने मलाई लाग्दैन। भाषा भनेको त प्रयोगमा आधारित हुने कुरा हो। तर कुनै अमुक ठाउँमा बोलेकै भरमा भाषा स्थापित हुने होइन। तर उहाँहरूको हिन्दी प्रेमले नेपाल भारत सम्बन्धलाई चाहिँ नकारात्मक प्रभाव पर्दैछ, त्यो चाहिँ फेरि पक्का हो। अब अन्तिममा जानु पर्दैन सर, जसले निरन्तर रूपमा बोलिरहनु भएको छ हिन्दी भाषा संसदमा, उहाँले नै खास गरी पथलैयामा नेपाली सेनाको क्याम्प राखेका विषयमा त्यो इन्डियाको सीमा नजिक किन राखेको त्यसले चाहिँ भारतको सुरक्षा खतरा बढाउने भयो टाइपका अभिव्यक्ति पनि दिनुभएको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? हेर्नुहोस्, नेपाली सेनाले क्याम्प कहाँ राख्ने भन्ने कुरा उहाँलाई सोधेर राख्ने कुरा होइन, राज्यले निर्धारण गर्ने कुरा हो। त्यही भएर उहाँ जुन रूपबाट यो देशलाई, यो सेनालाई, आम नेपालीलाई अथवा समग्र व्यवस्थालाई जसरी उहाँले विवादमा लान खोजिराख्नु भएको छ यो संसदीय मर्यादाको विरुद्धमा पनि हो। किनभने उहाँलाई संसद बनाउँदाखेरि
त्यो समय, संसदको समय, त्यो गरिमामय स्थानको समय र त्यो पैसा, हरेक सेकेन्डको पैसा नेपाली जनताको करबाट उहाँले तलब खाइराख्नु भएको छ नि। देशभरिको करको पैसा हो नि उहाँको, उहाँले खाने तलब हो। त्यही भएर संसदको समयलाई बर्बाद गर्ने, अहिलेको समय भनेको कोरोनासँग लड्नुपर्ने समय हो। अहिलेको समय भनेको नेपालभरि जुन जागृत हुन लागेको देशभक्तिको भावना छ त्यसलाई जोड्नुपर्ने समय हो। अहिलेको समय भनेको नेपालमा जात जातिभन्दा माथि उठेर सबै नेपाली एक हौँ भनेर भावनामा लानुपर्ने समय हो। यो समयमा खण्डित मानसिकता, खण्डित सोच, खण्डित विचार वा खण्डित अभिव्यक्ति दिएर उहाँले आफ्नो मात्र होइन संसदकै गरिमा बिगाडिराख्नु भएको छ। आम जनताले भन्न थालेको छ के खालको सांसद हामीले चुन्छौँ, कुन तहको मान्छे हामीले चुन्छौँ, के कोरोनाको बेलामा के हल्ला गरेर बसेको हो। उहाँले सिङ्गो संस्थाको मर्यादा र यो किन हुन्छ भने जब सभामुख पदका लागि योग्य र क्षमतामा अयोग्य हुन्छ नि यस्तो हुने हो। सभामुख जस्तो पदको मान्छेले संसदको मर्यादा कायम राख्ने, नेपाल भारत सम्बन्धलाई अझ सुदृढ बनाउने र संसदको समयलाई सकारात्मक रूपमा लानको लागि यी र यस्ता सांसदहरूलाई कुनै न कुनै रूपबाट सचेत गराउनु पर्ने थियो। यता यो जुन विवाद देखियो नि, राज्यको महत्त्वपूर्ण समय अनावश्यक कुरामा खर्च भइराखेको छ र सहमुख मौन छ भने यो सहमुख आफ्नो योग्यताको बारेमा, आफ्नो क्षमताको बारेमा पुनर्विचार गर्नुपर्ने बेला भयो। एकदमै महत्त्वपूर्ण समय दिनुभयो। यो समय सम्वादको लागि आभार छु। यहाँलाई धेरै धेरै